दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको भ्रमणमा रहनुभएका वरिष्ठ हास्य व्यङ्ग्य कलाकार तथा गायक पनि भन्न चाहन्छु हरिवंश आचार्य मेरिनमा हुनुहुन्छ। उहाँलाई म इनेप्लिजको तर्फबाट म विजय थापा हार्दिक स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर, सन्चै हुनुहुन्छ? हजुर, अमेरिकाको भ्रमण के कारणले अथवा होइन भ्रमणको मुख्य उद्देश्य? हजुर, अमेरिकामा प्रायःजसो नेपालीहरूको कसैको छोरा कसैको छोरीहरू यहाँ कोही पढ्दै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ। मेरो पनि छोरा छ एउटा अमेरिकामा। हजुर, अनि त्यसपछि छोरा अमेरिकामा बसिसकेपछि चाहिँ यहाँ अमेरिकाकै एकजना एकदमै राम्री अब धेरैले चाहिँ विदेशी बिहा गरेको हुन्छ। हजुर, अब हाम्रो छोरा विदेशी हो वास्तवमा। हजुर, उनीहरू स्वदेशी हुन् होइन। अनि अमेरिकन बुहारी छ मेरो, सुनाम जोई हो। अनि त्यसपछि छोराको चाहिँ छोरा, हजुर, मेरो अर्को पुस्ता पनि छ यहाँ। हजुर, उसको नाम चाहिँ निको हो। निको, निको चाहिँ नाति अहिले 3.5 वर्ष भएको छ। हजुर, अनि त्यो 3.5 वर्षको उमेरको चाहिँ बोली व्यवहार असाध्यै मिठो हुन्छ। त्यो त्यो बोली भोलि पर्सि सुन्छु भनेर पनि पाइँदैन। हजुर, करोडौँ रुपियाँ खर्च गर्छु भने पनि त्यो बोली भोलि पर्सि पाइँदैन। अनि यो पिरियड मिस भयो मेरो कोरोनाको कारणले गर्दाखेरि। हजुर, 2 वर्षसम्म। हजुर, कि छोरा उता आउँथ्यो कि हामी यता आउँथ्यौँ, अनि कि हाम्रो कहिले काहीँ प्रोग्रामहरू पनि हुन्थ्यो, तर कोरोनाको कारणले गर्दाखेरि आउजाउँदै बन्द भयो। र यसपालि चाहिँ मेरो एउटै उद्देश्य चाहिँ नातिसँग खेल्ने, नातिले हजुरबालाई हजुरआमालाई अलि राम्रोसँग चिनोस् भनेर। हजुर, अनि हामी चाहिँ यो दसैँको ठ्याक्कै बेला पारेर, हजुर, छोरालाई पनि दसैँको टिका लगाइदिनु नपाएको धेरै वर्ष भएको थियो, अनि यसपालि छोरालाई हामीले दसैँको टिका पनि लगाइदियौँ र नातिसँग, हजुर, हामीले भलाकुसारी गऱ्यौँ, खेल्यौँ, नातिसँग चिनजान भयो। पहिले नातिसँग खालि स्काइपमा मात्रै कुरा हुन्थ्यो, 1 वर्षको उमेरमा आएको थियो पहिले, त्यो बेला त चिन्नु पुरै भएन। हजुर, अब स्काइपमा चाहिँ लाज मान्थ्यो पहिले, अहिले चाहिँ लुटुपुटु गरेर काखमा खेलेर झुन्डेर नातिसँग खेलियो। हजुर, यसपालिको मेरो मुख्य उद्देश्य त्यही नै हो। हजुर, र त्यसपछि हामी फ्लोरिडा गयौँ। फ्लोरिडामा चाहिँ मेरो श्रीमतीको दिदीको छोरी ज्वाइँ हुनुहुन्छ। हजुर, मनोज भट्टराई, अनि त्यसपछि रचना भट्टराई सेडाई, उहाँहरूले चाहिँ बोलाउनु भएको थियो हामीलाई, र एकदमै फ्लोरिडाको आतिथ्य उहाँहरूको घरमा बसेर फ्लोरिडाको धेरै ठाउँमा घुमियौँ। फ्लोरिडा त त्यो होइन विश्व रूपमा प्रख्यात होइन, त्यो डिस्नी वर्ल्ड विश्व भन्ने पनि छ होइन, त्यस पहिले गइसक्यो। हजुर, त्यहाँ त्यो ठाउँ धेरैपल्ट पहिले हेरिसक्यो हामीले, हामी यसपालि चाहिँ त्यो ठाउँ गएनौँ। अरू चाहिँ अरू मनोरञ्जनहरू हामीले प्राप्त गऱ्यौँ, त्यसमा जस्तो स्टार टापु भन्दो रहेछ, टापु, हजुर हजुर, संसारका ठुला ठुला स्टारहरूको घर हुँदो रहेछ। हजुर, त्यो पनि हुन्छ, बहुमूल्य घरहरू। हजुर, त्यस्तो घरहरू पनि हेऱ्यौँ। ट्रम्प नेपालमा पनि एकदम पपुलर हुनुहुन्छ। हजुर, ट्रम्प, हजुर, ट्रम्पको घर पनि हेऱ्यौँ हामीले। समुद्रमा सी बिचतिर गयौँ, घुमघाम गऱ्यौँ। हजुर, र यसपालि चाहिँ अब हाम्रो अमेरिकाको बसाइ चाहिँ अब हाम्रो अवैतनिक राजदूत पनि हुनुहुन्छ प्रेम बहादुर। हजुर, उहाँलाई सरकारले नियुक्ति गर्नुभन्दा पहिले नै हामी सबैले मनबाट मानेको चाहिँ एउटा नेपालको साँच्चै सांस्कृतिक राजदूतै हुनुहुन्थ्यो उहाँ पहिले पनि। हजुर, अहिले झन् सरकारले उहाँलाई त्यो स्थान दिएको छ होइन, अनि उहाँको घरमा नआइकन हाम्रो यो अमेरिका भ्रमण नै अपुरो जस्तो हुन्छ। हजुर, अनि यसपालि चाहिँ आज अहिले भर्खर उहाँको घरमा हामी आउने पाछौँ, अनि यहाँ धेरै नेपालीहरूसँग भेटघाट पनि भयो। हजुर, अनि सन्जोगले चाहिँ अब मदन दाई पनि पारिवारिक भिजिटमै हुनुहुन्थ्यो। हजुर, कतारसम्म चाहिँ हामी एउटै प्लेनमा आएको थियौँ, त्यसपछि कतारबाट चाहिँ मदन दाई वासिङटन डिसी जानुभयो। हजुर, छोरी सराना श्रेष्ठ त्यहाँ बस्छन्, अनि म चाहिँ यता न्युयोर्कतिर आएँ। हजुर, अनि त्यसपछि आजै अमेरिकामा 3 हप्ता बसी फेरि मदन दाईसँग भेट्यो। हाम्रो आदरणीय कुमार बस्ने दाई पनि आउनु भएको छ। हजुर, हामीलाई उहाँको नाम सुन्दै उहाँको अनुहार हेर्दै गर्व लाग्छ। दाई पनि यहाँ फाल्नु भएको छ, दाई भाउजू उहाँसँग भेट्नु पाइयो। र यसपालिको पनि कार्यक्रमहरू गर्ने त्यस्तो केही पनि प्रोग्राम उद्देश्य पनि छैन होइन। हजुर, र अमेरिकामा यसपालि आएर पहिलो मेरो अन्तर्वार्ता पनि। हजुर, धन्यवाद यहाँलाई। हजुर,
यी नेपालीसँग कुरा गर्नुभयो. दर्शक महानुभावहरू, विगत 3-4 वर्ष अगाडि नेपा पासा पुस एनपिपिएको कार्यक्रममा पनि आउँदाखेरि 25 वार्षिक उत्सवको कार्यक्रममा रजत जयन्ती वर्षमा पनि हामीले यी नेपालीले सम्पूर्ण कुराहरू गर्नुभएको थियो. अन्तर्वार्तामा हामी तपाईँहरूलाई स्वयं होइन विमानस्थलमा स्वागत गर्न पनि गएको थियौँ. भनेपछि निजी भ्रमण अथवा नितान्त अब अघि भनिहाल्नु दसैँमा टिका लगाइदिने नाति अब कति वर्षको छ? सानै बच्चै हो हजुर. अनि यो फट्टाफुट्टहरू नेपाली बोल्ने भाषामा बोल्ने भन्दाखेरि त्यो नमस्ते यताउतिहरू के छ? हजुर, छोराले जति कुरा गर्छ सबै नेपालीमा कुरा गर्छ. हजुर, नेपाली बुझ्छ, सबै बुझ्छ. अनि जवाफ चाहिँ इङ्ग्लिसमा दिन्छ. जवाफ दिन्छ नेपाली बुझ्ने तर अङ्ग्रेजमा. अनि त्यो हजुर नेपाली बोल्नु हजुर नेपालमा पढ्नु पनि आउँथ्यो. हजुर, 6 महिना नेपाली भाषा पढिरहेको हुनाले उसँग चाहिँ हामी नेपाली भाषामै कुरा गर्छौँ. हजुर, यो अब तपाईँ त अब होइन हजुरबा हुनुभयो भनेपछि अब अहिले त पहिले चाहिँ हरि भन्छ चाहिँ थाहा छैन, पहिले चाहिँ हजुरबाहरू आउनै मान्दैन थिए. किनभने आयो होइन बुहारी पनि विदेशी, अब नातिले नेपाली पनि जान्दैन भने चाहिँ अहिले त अमेरिकाभरि नेपालीहरू बेसी भएको हुनाले पाठशालाहरू खोल्छन्, एकदम नेपाली भाषा लेख्ने गर्ने पनि हुन्छन्, यसले गर्दा अलिकति सजिलो पनि भएको छ नि होइन त हरि भन्छ. धेरै नै अब पुर्खाको भाषा हुन्छ, अब फेरि नेपालमा फर्केर गएर नेपाल नै बस्लान् नेपाली नै बोल्लान् भन्ने चाहिँ अब हामीले थोरै कल्पना गर्नुपर्छ. हजुर, तर कमसेकम मेरो पुर्खाको आमा बाउको देश हो यो भनेर त्यहाँको भाषा र अमेरिकामा बसेर पनि नेपाललाई कन्ट्रिब्युट गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ. हजुर, त्यतिसम्म हामीले उहाँहरूसँग हाम्रो चाहिँ छोरा नातिहरूसँग चाहिँ एक्सपेक्ट गर्ने भनेको त्यति हो. हजुर, कि उनीहरू टुरिस्ट मात्रै भएर नेपालमा आइदियो भने पनि लाखौँ नेपालीहरू, लाखौँ नेपाली बाहिर बेसी कि उनीहरू टुरिस्ट मात्रै भएर नेपाल आइदियो भने पनि एउटा पर्यटन उद्योगलाई पनि ठुलो टेबल पुग्छ नि. हजुर, त्यसमाथि पनि अलिक ग्रामीण क्षेत्रतिर गर्नुपर्ने ठाउँहरू सामाजिक कामहरू थुप्रै छन्, कहिले गरेर नसकिने अनगिन्ती कामहरू छन् होइन. हजुर, ती कामहरूमा यहाँ बस्ने छोरा नातिहरूले चाहिँ केही सानो कन्ट्रिब्युट गरिदियो भनेदेखि देशको लागि ठुलो हुन्छ. हजुर, यहाँ एकजना सोध्नुभयो केशव दङ्गालजीले, हेलो दाई के छ खबर हजुरको हेल्थको अहिले भनेर स्वास्थ्य, किनभने यो पनि अब तपाईँ एउटा विशेष व्यक्तित्व भएको. हजुर भनिदिनु होला. मलाई अरू खासै ठुलो केही शरीरमा अहिलेसम्म टचवुड भन्छन् होइन, हजुर हजुर, काठले छोएर भन्ने भन्छन्. हजुर हजुर, अनि मलाई त्यस्तो ठुलो प्रब्लम अहिलेसम्म केही पनि छैन. अब कोरोना लागेको थियो, कोरोना चाहिँ मलाई फर्स्ट भेरिएन्टै लागेको हुनाले हजुर त्यति विधि दुःख दिएन, तर पछि पछिको भेरिएन्टहरू चाहिँ पछा पछाडि यो डेल्टा प्रजातिको भन्ने आयो, अरू अन्यहरू आयो, अफ्रिकन भयो, बेलायती भन्ने आयो. हजुर, त्यसले चाहिँ धेरै मान्छेलाई, नेपालीहरूलाई दुःख दियो, संसारकै मान्छेलाई रुवायो, कतिले लिएरै गयो होइन. हजुर, अब भ्याक्सिन लगाएँ मैले चाहिँ दुईवटा लगाउनु भयो, दुईवटा डोज नेपालमा लगाएँ, र मैले चाहिँ एउटा फेरि सौभाग्य पनि के पाएँ, यो बुस्टर डोज लाउने चाहिँ सुरु भएको छैन छैन है. हजुर, मैले चाहिँ बुस्टर डोज पनि लगाएँ यहाँ आएर. ओहो, ल तपाईँलाई बधाई छ, फाइदा हो यो होइन. हजुर हजुर, अब कमसेकम नेपाल गएपछि पनि 6-8 महिना 10 महिना ढुक्क भइन्छ कि यो बुस्टर डोजको कारणले. हजुर, त्यो भनेपछि एकदम राम्रो, त्यसले चाहिँ अझ 99% भन्दा बेसी चाहिँ यसले त्यो प्रतिरक्षा होइन रोग प्रतिरोधी क्षमता पनि वृद्धि गर्छ, त्यो पनि गर्ने हुन्छ. आज अनि यसै साथमा म यो 2 वर्ष भनेपछि 2020-21 तहस नहस बनायो होइन, तथापि तपाईँहरूले तपाईँ पनि होइन कहिलेकाहीँ यो सामाजिक सञ्जालमा युट्युबहरूमा होइन कहिलेकाहीँ त्यो पनि तपाईँको गीतहरू पनि आए, अनि के छ अलिकति हाम्रो दर्शकहरूलाई तपाईँलाई मन पराउने? तपाईँ अब गायक पनि स्वयं हो, आफै पनि गीत पर आफै लेख्नु पनि हुन्छ, सङ्गीत सबै बनाउनुहुन्छ, यो पछिल्लो उसमा चाहिँ कुन छ एकपल्ट दर्शकहरूलाई? मैले चाहिँ अब कहिलेकाहीँ अब यो मिडियाबाट ग्याप हुनुलाई पनि हजुरहरूलाई आर्टिस्टहरूलाई चाहिँ त्यसले राम्रो गर्दैन. हजुर, कहिलेकाहीँ दर्शकहरूसँग भेट भइरहनुपर्छ. हजुर, कुनै न कुनै माध्यमबाट. अनि गीतको पनि मेरो एउटा सोख हो, अनि मैले महासञ्चारको युट्युबमा 2 वर्ष अगाडि बुढो हुने मन छैन मैले के गरौँ भन्ने एउटा गीत बनाएर राखेको थिएँ, अनि त्यो पनि मान्छेहरूले मन पराउनु भएको छ. अनि पछि एउटा राजनीतिक गीत गाएँ, राजनीति सुन्दा मान्छेलाई अलिक विकृति हुँदो रहेछ, राजनीति भनेको राम्रो पनि सुन्न मन नलाग्ने, राम्रो पनि सुन्न मन नलाग्ने भइसक्यो क्या. हजुर, त्यस्तो छ. त्यो त्यो कारणले त्यो ठिकै भयो. पछि मैले यो गजब टिभी भन्ने एउटा हाम्रो सरोज ओली भएको टेलिभिजन च्यानल छ, त्यसमा चाहिँ एउटा माछीलाई खोलीको ल्याऊ भन्ने वसन्त
सापकोटाज्यूको चाहिँ सङ्गीत अनि दिनेश थपालेज्यूको चाहिँ शब्दमा मैले गाएको थिएँ, त्यो राम्रै भएको छ। त्यसमा मैले र मिलिना राईले गाएको छौँ। अनि त्यसको लगतै अहिले चाहिँ एउटा कोदोको रोटी भन्ने एउटा गीत छ, कोदोको रोटी पनि हजुर, कोदोको रोटी चाहिँ अलि धेरै मान्छेले मन पराउनु भएको छ। त्यो चाहिँ मलाई मैले चाहिँ अब प्रेम गीत भन्दा पनि मलाई अलिकति मेसेज ओरिएन्टेड गीतहरू चाहिँ मसँग श्रोता दर्शकहरू एक्सपेक्ट गर्नुहुन्छ। जस्तो मेरो हाम्रो आमा साह्रै बाट छन् चञ्चले साझा बसमा जो पनि चढ्दछ बराबर तिम्रो मेरो मायामा, यो चाहिँ मेसेजसँग मिसिएको गीतहरू भएको हुनाले मान्छेले मसँग एक्सपेक्ट पनि त्यस्तै किसिमको गर्नुहुन्छ होइन हजुर। अनि कोदोको रोटी भन्ने चाहिँ मैले गीत चाहिँ बनाएको छु। जस्तो हाम्रो नेपाली धेरै नेपालीहरू चाहिँ अहिले खाडीमा काम गर्न जानुहुन्छ हजुर, अब खाडीमा काम गर्न जाने एउटा फेसन पनि भइसक्यो, एउटा बाध्यता पनि भयो, एउटा फेसन पनि भयो। तर मैले चाहिँ त्यसमा के सन्देश दिन खोजेको छु भनेदेखि कोदोको रोटी र घिउ खान पुगिन्छ भनेदेखि अनुहार बढ्छ हजुर, शरीर बलियो हुन्छ, आफ्नो देशमा काम गरौँ, कृषि उपजलाई चाहिँ एउटा टेवा पुऱ्याउँ, अनि त्यसपछि भनेर त्यो कोदोको रोटीसँग एक चम्चा घिउ अनुहार डढे पनि बलियो छ जिउ भन्ने जिउ भन्ने हजुर। मिलन नेवारसँग गएको छु होइन, त्यो चाहिँ अलि बढी मान्छेहरूले मन पराउनु भएको छ अहिले। र त्यो गीत चाहिँ अब फिलिङ द ग्याप्स भन्छ नि हजुर हजुर, त्यो फिलिङ द ग्याप्सलाई चाहिँ मैले गर्नको लागि गरेको, खाडललाई पुर्ने भन्छ नेपालीमा चाहिँ हजुर, त्यो हजुर बिचमा यो अहिले कोरोनाकै पिरियडमा पनि हामीले चाहिँ सामाजिक सन्देशहरू भएर हो तपाईँहरूले थुप्रै गर्नुभएको छ हजुर, जस्तो बालिकाहरूको बलात्कारको प्रब्लमहरू छन्, अहिले मोबाइलले चाहिँ बच्चाहरूलाई पनि त्यो जे गरिने हात हातमा मोबाइल विकृतिको कुराहरू हजुर, त्यसबाट फैलिने विकृतिहरू कुराहरू भए, अनि त्यसपछि अब कोरोनाको कहरले गर्दाखेरि विद्यालयहरू बन्द भए धेरै, अनि त्यो बेलामा बच्चाहरूलाई बालबालिकाहरूलाई चाहिँ पठन संस्कृति कसरी विकास गर्ने भन्ने कुराहरूको विषयमा पिएसले हामीले कमसेकम झन्डै 30-35 सुटिङ गरेको छ मेरो, अनि 20-20 जति त त्यो टेलिकास्टै भइसक्यो, युट्युब च्यानलहरू पनि पाइन्छ, अनि नेपालका चाहिँ टेलिभिजनहरूमा हजुर तपाईँहरूले हजुर गर्छ त्यो काम गरेका छौँ। र अब यताबाट गइसकेपछि चाहिँ एउटा नेपाल प्रहरीसँग सहकार्य गरेर चाहिँ 3 टपिक्समा चाहिँ हामीले टेलिसिरियल बनाउने कुरा छ हजुर, म यहाँबाट गइसकेपछि चाहिँ त्यही काममा लाग्छु हजुर, त्यसको लागि हामीले 3-4 जति टाइम छुटाउनु पर्छ हजुर, स्क्रिप्टहरू कमसेकम अलिअलि कम्प्लिटै भइसकेको छ हजुर, भइसकेपछि फेरि एकचोटि रिस्क्रिप्टिङ गर्नुपर्छ अलिकति हजुर, अनि त्यो त्यसपछि त्यसको सुटिङ गर्छौँ, अनि त्यसपछि नेपाली महिना पुस महिनाको चाहिँ फर्स्ट विक हुन्छ हाम्रो डिसेम्बरतिर पर्छ होला हजुर, डिसेम्बर हजुर, त्यसपछि चाहिँ एउटा म एउटा फिचर फिल्ममा काम गर्दैछु, त्यो मेरो आफ्नो प्रडक्ट चाहिँ होइन तर बाहिरको चाहिँ हाम्रो अरू भाइहरूले प्रेमगीत 1 भनेर बनाउनु भएको छ हजुर, उहाँहरूसँगको चाहिँ सँग मैले सहकार्य गरेर हजुर एउटा हजुर हजुर धन्यवाद यहाँलाई, हामी छोटो समय छ भनेपछि अब तपाईँ त होइन अब स्वयं कलाकार भइहाल्नु भयो होइन, विशिष्ट व्यक्तित्व भइहाल्नु, गायक पनि हुनुहुन्छ, आफै लेख्नु पनि हुनुहुन्छ, यसो भनेपछि तपाईँहरूले वास्तवमा नेपाल सरकारले अथवा जुन सन्देश दिने कार्यक्रममा तपाईँलाई र होइन मदन दाईलाई पनि म जोडीलाई पनि प्रयोग गरिरहेछ, तपाईँहरूले भनेको कुराहरू धेरै दर्शकहरूले नेपाली जनताले सुन्छन् नि त होइन हजुर, धेरै वर्ष भयो अब हामीले काम गरेको हजुर, त्यो कारणले पनि हामीले निरन्तरता दिइरहेछौँ भने अब 50 भइसक्यो मदन दाईको, अब मदन दाईले मैले सहकार्य गरेकी 40 भइसक्यो होइन, मेरो पनि झन्डै 50 जति मैले यो क्षेत्रमा काम गरिसकेको छु हजुर, अब त्यो अलि परिपक्व पनि भइयो उमेरले, त्यसपछि अब काम पनि निरन्तरता भएको हुनाले अलिकति विश्वास गर्छन् कि भन्ने हामीलाई पनि आश लाग्छ जनताहरूले, र अब यस्तो किसिमको सन्देश चाहिँ उहाँहरूले बोलाउनु लाउनुपर्छ भन्ने कुराहरू सरकारले पनि मनाउनु पर्छ हजुर, र के यस्ता नेपालका कमर्सियल प्रडक्टहरू छन् त्यसको पनि हामी प्रचार प्रसार पनि गर्नुहुन्छ, अनि विज्ञापनहरूमा पनि तपाईँहरूले भूमिका गरिरहनु भएको छ, हाम्रो आर्थिक उन्नतिको लागि चाहिँ त्यो कमर्सियल एडहरू पनि एउटा जरुरी छ आर्टिस्टहरूलाई, किन हाम्रो बजार सानो छ होइन हजुर, सानो बजारमा अब सधैँ कार्यक्रम हुँदैन, सधैँ नेपालको टेलिभिजनमा प्रोग्राम गरेर धेरै पैसा आउँदैन, त्यस कारण जीवन चलाउनुको लागि पनि कमर्सियल एडहरू पनि खेल्यो भनेदेखि त्यसले हामीलाई सजिलो भएको छ, हाम्रो पनि केही एक्सपेक्टेसनहरू हुन्छन् त्यो पुरा गर्नलाई चाहिँ मद्दत भएको छ हजुर, धन्यवाद दर्शक महानुभाव, हामी कार्यक्रमको अन्त्यमा छौँ भनेपछि
अब तपाईँ होइन डिसेम्बरको अघि भनिहाल्नुभयो होइन, तपाईँ नोभेम्बर दुई तारिकमा जाँदै तिहार सकिसकेपछि तपाईँ तिहार पनि सकिँदैन, तिहार 4 तारिकमा पर्छ हजुर, भाइटिका चाहिँ 4 तारिकमा पर्छ हजुर हजुर। भनेपछि तपाईँहरूले नि एकपल्ट यो कोरोनाको बिचमा चाहिँ कार्यक्रमहरू पनि थुप्रै प्रस्तावहरू आए, एक दुईपल्ट गर्नुभयो अनि सुझावहरू आएको थियो नि होइन, यस्तो बेलामा चाहिँ मान्छे भट्टाभट होइन के अरे मानिसको दुःखद कुराहरू भइरहेको अवस्थामा अब यो यस्तो बेलामा चाहिँ बरु हास्य व्यङ्ग्यहरूलाई एकछिन थाँती राखेर भनेर नेपाली जनताको भावनामा तपाईँहरूले पनि एउटा होइन चाहिँ गरे त्यसलाई चाहिँ ग्रहण गरी कार्यक्रमहरू पनि केही रूपमा चाहिँ स्थगित पनि गर्नु पनि होइन, एकदम राम्रो हजुर तयार गरेको नाच्ने गीतहरू हजुर नदिउँ भन्ने जस्तो लाग्यो हजुर, अनि त्यो दिएनौँ र युट्युबमा चाहिँ जस्तो कोरोनाको भेरिएन्ट चाहिँ जुन फैलियो नि सुरुमा हजुर त्यो बेला त एकदम अहिले अहिले त अब कोरोनासँग हामीलाई सँगसँगै लडेर हिँड्ने बानी पनि लाग्यो लाग्यो हजुर, धेरै नेपालीहरूले चाहिँ भ्याक्सिन पनि लाउने अवसर पाएछन्, एकदमै भयो थियो हजुर, यसले नै हामीलाई लैजान्छ कि भन्ने चाहिँ डर थियो, त्यस्तो बेलामा चाहिँ हामीले नाच्ने गाउने मुड भन्दा पनि त्यो बेलामा एउटा हामीले फाइदा पनि के हो भने हाम्रो जस्तो महसुस जात भन्ने युट्युब च्यानल छ हजुर, त्यो त्यो मान्छेले दिनको 5 लाख मान्छेसम्म हेर्थ्यो, 5 लाखसम्म दैनिक दैनिक त्यो हेर्नु क्या, मान्छेलाई बाहिर निस्किनु पर्नु थियो घरमै बस्नु पर्थ्यो हजुर, घरमा बस्नु पर्दाखेरि अनि उहाँहरूको चाहिँ चोइस थियो हाम्रो टेलिफिल्महरू हेर्ने र नयाँ बच्चाहरू जो जो अहिले 10 वर्ष 12 वर्ष 15 वर्ष बच्चाहरू थियो तिनीहरूसँग हाम्रो अलिक ग्याप पनि थियो हजुर हजुर, अनि त्यो बच्चाहरूले पनि फेरि रिभाइज भयो क्या त्यसले काम गर्यो हजुर, त्यो त्यो लकडाउनले चाहिँ धेरै काम गर्यो कि त्यसपछि एउटा हामीलाई के फिल भएको छ भने एउटा हाम्रो फेरि अर्को एउटा जेनेरेसनको अडियन्स बढ्यो जस्तो लाग्छ नि, हो त्यो पनि त्यो दोस्रो पुस्ताले पनि हजुर बेफाइदा पनि हुँदो रहेछ के चिजले फाइदा पनि हुन्छ हजुर। भनेपछि अब तपाईँको होइन काल तपाईँले जति पनि गीत गाउनु भएको छ सबै कालजयी गीतहरू सबै एकदमै राम्रा छन् होइन, हामी पनि तपाईँको प्रशंसक हौँ होइन, अब तपाईँ आफै कलाकार होइन त्यो पनि हामी सबै गरिरहेको छौँ, अब तपाईँले अहिले नि अघि अघि पनि भन्नुभयो नि कोरोनाको आफै नै शिकार हुनु कोरोनाबाट होइन जुझ्नुभयो सङ्घर्ष गर्नुभयो, यो कोरोनाको नि तपाईँ एउटा होइन कलाकार भएको तपाईँको सन्देश पुगोस् भनेर विश्वमा जहाँ रहे तापनि तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ र नेपालमा पनि नि खोप पनि छ होइन, अमेरिकामा नि खोप छ, खोप भएर होइन त्यत्रो सुविधा हुँदाहुँदै पनि पाएर पनि नलाउने नेपालीहरू अथवा त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको तपाईँको केही सन्देश केही दिन चाहनुहुन्छ अधिकार कुराहरू हजुर कुरा हो होइन हजुर, हामीले उहाँहरूलाई फोर्स गर्नु हुँदैन हजुर यसै गर्नुहोस् भनेर, तर मेरो अनुभव चाहिँ बाँड्न पाउँछु मैले होइन हजुर, मलाई चाहिँ कोरोनाको खोप नेपालमा आउन साथै एकदमै दोधार थिए मान्छेहरू हजुर लाउने कि नलाउने भनेर होइन, अनि मैले चाहिँ लगाएँ हजुर, अनि मदन दाईले पनि लाउनै पर्छ तपाईँ हेर्नुहोस् भनेर दाईले पनि हामीले सँगै लिएर गयौँ हामी होइन हामी दुईजना गयौँ लगायौँ, अनि त्यसपछि खोप जति आएको थियो त्यसको चाहिँ सरकारले चाहिँ मारामार हरा लुज गर्छ होला भन्ने जुन एक्सपेक्टेसन थियो हजुर, 30% पनि मान्छेले खोप लगाउन आएनन् भन्ने भयो हजुर, अनि तपाईँहरूले खोप लगाएको कुरा चाहिँ फेसबुकहरूमा राखिदिनुहोस् भन्ने अनुरोध पनि, अनि हामीले खोप लगाएर चाहिँ फेसबुकमा राखिदियौँ, अनि को त्यसबाट चाहिँ मलाई चाहिँ के फिल भयो भनेदेखि भ्याक्सिन एक डोजले मात्रै पनि मान्छेलाई जीवन बचाएको छ, धेरै मान्छेको बचाउँछ बाँचेको छ होइन हजुर, अनि प्रायः जसो एक डोज मात्रै कोरोनाको खोप लगाउने मान्छेको पनि सहज रूपमा कोरोना लाग्दैन ज्यान गएको छैन छैन, अरू कम्प्लिकेसनहरू भएको होला त्यही होइन, त्यही त्यो कारणले अब कोरोनालाई दोष पनि जानसक्छ भ्याक्सिन लगाइसकेपछि पनि गयो भने, तर मेरो अनुभवमा चाहिँ भ्याक्सिन लाउनु एकदमै सुरक्षित हो, लाउनुपर्छ, किनभने म एउटा के अनुरोध गर्न चाहन्छु भने मैले लगाइदिनँ भने मलाई कोरोना लाग्यो भने त्यो कोरोना निमित्त ज्ञान हुँदैन, त्यसको बिउ त बोकेर हिँड्छ नि बोकेर हजुर, त्यो बिउ त्यो त्यो बिउ बोकेर हिँड्दा हुन्छ नि, त्यस कारण सबै 90% मान्छेले कोरोनाको खोप लगाइदियो भनेदेखि त्यो बिउ मासिन्छ कि हजुर, बिउ मासिन्छ सबै लगाइदियो भने हो कोरोना उन्मूलन उन्मूलन हजुर हजुर, कोरोना उन्मूलन गर्नलाई पनि हामी सबैले चाहिँ भ्याक्सिन लाउनु जरुरी छ, मैले त अवसरको फाइदा उठाएर भने नेपालमा 2 डोज लगाएँ, अमेरिकामा पनि डोज लाउने भनेर मैले त सबैभन्दा पहिले छोरा ल मेरो मम्मी र म आउँदैछौँ बुस्टर डोज चाहिँ हामी लाउनुपर्छ है भनेपछि उसले नामसाम लेखाइदियो,
लगाउनु भयो तपाईँलाई बधाई पनि छ होइन अब सबभन्दा राम्रो कुरा छ हजुर यो सन्देश दिनुभएकोमा यी नेप्लिज मार्फत धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू नेपालबाट अमेरिका आउनुभएका वरिष्ठ गायक हामीले कलाकार पनि भन्छौँ होइन विशिष्ट व्यक्ति गायक पनि हुनुहुन्छ आफै सबै कुराहरू अभिनय कलाकार भनेको चलचित्रमा अभिनय पनि गर्नुभएको छ अहिले भर्खर भन्नुभयो एउटा फेरि केही एउटा चलचित्रको पनि काम गर्छु भन्नुभयो यहाँलाई हार्दिक शुभकामना छ अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनु चाहिँ केही छुटेको छ अथवा केही छ हजुर नेपालीहरूको चाडहरू बाँकी छ हजुर हामीले दसैँ एउटा चाड ठुलो चाड सकायौँ त्यसपछि अब पोहोर दुई तिन वर्ष जति अगाडि पासापुचले चाहिँ हाम्रो 25 हजुर रजत जयन्ती वर्ष त्यसमा चाहिँ हामीले प्रोग्राम गर्ने शुभ अवसर पाएको थियौँ होइन अब त्यो चाड फेरि आउँदैछ अहिले हजुर अनि दीपावली त बाँकी छ नेपाल सम्मत आउँदैछ नेपाल सम्मत अब त्यसपछि छठ पर्व हजुर त्यसपछि अब अरू लोसार पर्वहरू सम्पूर्ण चाड पर्वहरूको म संसारभरि बस्ने नेपालीहरूलाई शुभकामना दिन्छु र यहाँ नेपालीहरूको माझसम्म पुर्याइदिने जुन तपाईँले ऊ गरिदिनु भयो एउटा प्रयास गरिदिनु भयो यो अन्तर्वार्ताको माध्यमबाट म तपाईँलाई पनि विशेष किसिमले धन्यवाद दिन्छु हजुर धन्यवाद नमस्ते।